चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ बन्दन कुमार मुण्डा। पाको कम्युनिस्ट आन्दोलनका एक अग्रज पनि हुनुहुन्छ बन्दन कुमार मुण्डा। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन योसँग जोडिएका विभिन्न पक्ष र उहाँको राजनीतिक जीवनसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। सर्वप्रथम कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। विषय मैले कहाँबाट सुरु गरे भने तपाई कम्युनिस्ट आन्दोलनमा जोडिएको अलिकति प्रसंगबाट सुरु गरौँ न। यो मलाई लाग्छ 12-13 वर्ष उमेरमा थिएँ भाइ। मलाई राजनीति भन्दा पनि राजनीतिबाट म प्रेरित भएको होइन, तर अन्य अत्याचारको विरुद्धमा गाउँमा त्यति पञ्चायत कालमा लगभग मलाई लाग्छ 36-37 सालको कुरा होला, सानै म थिएँ। गाउँमा असाध्य अन्य अत्याचारको दमन गर्थे। तपाईँ यति दमन गरेको थियो कि त्यहाँ विशेष गरी उनका सामान्य मान्छेहरूलाई, अब तल्लो स्तरको मान्छेहरूलाई, निमुखा लाग्नेहरूलाई भनौँ न, निमुखा मान्छेहरूलाई चाहिँ एउटा वर्गीय मान्छेलाई, निमुखा मान्छेहरूलाई, गरिब मान्छेहरूलाई अलिकता हुने खालले दबाउने क्या, त्यस्तो प्रवृत्तिको त्यहाँ त्यतिखेर त्यो देखिन्थ्यो। त्यही सन्दर्भमा मेरो ठ्याक्कै राजनीतिक चाहिँ प्रेरणा कहाँबाट जाग्यो भने एकजना व्यक्ति एउटा मालपाडे जातिको समूहको चाहिँ वस्तुले बाली खायो, अरू कुनै एउटा उच्च गैर आदिवासीहरूको अथवा अन्य जातिहरूको, उच्च जातिहरूको त्यो बाली खाइसकेपछि स्वाभाविकमा कानुन छ, नियम छ र त्यसलाई ढाटमा लानु पर्थ्यो, तर त्यसो गरेन। भएन, छरछिमेकीको वस्तु फुकेछ भइगयो एकचोटि भन्दा पनि हुन्थ्यो होला। लगेर बाँधेछन्, बाँधिसके मान्छेले राजु मालपाडे नाम त बिचरा मरिसक्यो। त्यो राजु मालपाडे खोज्दै गरे, त्यो गाई बस्तु उसको गाई भेट्यो र जाँदाखेरि बाली खायो भने उसलाई असाध्यै कुट्यो। म ठ्याक्कै भनौँ म 4 कक्षामा पढ्दै थिएँ। म सतीघाटा स्कुलमा पढ्थेँ, अरण्यमा पढ्दै थिएँ। म त्यताबाट आउँदै गरेको बेला मगर बस्ती घर उनको, र ऊ माथिबाट झर्दै थियो, गाई डोर्याउँदै आइरहेको थियो। र त्यतिखेर ऊ एउटा बुढो मान्छे, एउटा वृद्ध मान्छे आँसु झारिरहेको थियो, रुँदै सँगसँगको त गाई डोर्याइरहेको। अनि म ठ्याक्क नजिकै आइपुग्दाखेरि मैले सोधेँ, मैले उहाँलाई भेना भन्थेँ, भेना तपाईँ किन रुनुभएको, के भयो तपाईँलाई भन्दाखेरि, अनि साह्रो हेर्नु न भनेर मलाई देखेँ। यो ढाडमा कहीँ पनि खाली ठाउँ थिएन क्या, त्यति कुटेको थियो क्या। हेर्नुहोस् है, त्यो त्यतिखेर मलाई एउटा प्रेरणा, मलाई एकदम आक्रोशित र प्रेरणा जाग्यो। तपाईँको बाल मनस्थितिमा पनि त्यो कुराले छोयो। र मैले त्यतिखेर के भने अब यसको बदला म लिन्छु, तपाईँ नरुनुहोस्, म एक दिन बदला लिएरै छोड्छु, तपाईँ ढुक्क पर्नुहोस्, यसको बदला म चुकाउँछु, तपाईँ चुलाएर बस्नु, नरुनुहोस्। यस्तो अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, दमनको विरुद्धमा म लड्न तयारी छु, म लड्छु भनेर मैले त्यतिखेर एउटा उद्घोष गरेँ क्या। त्यो उद्घोषले मलाई म राजनीतिक जानेर होइन, म प्रेरणा दबावको कारणले मैले राजनीतिमा लाग्न बाध्यता भएको, रहर होइन, मैले राजनीतिमा बाध्यता भएर राजनीतिमा लागेँ। अब त्यसो भने लगभग मलाई लाग्छ 36 साल, मलाई लाग्छ मैले ठ्याक्क एउटा अनेरासो दिएको। 36 सालमा एउटा सदस्य 36मै जस्तो लाग्छ, 36मै होला, 36-37 सालमा अनेरासो बिमा प्रवेश गर्यो, विद्यार्थी राजनीतिमा प्रवेश गर्यो। विद्यार्थी राजनीतिमा प्रवेश गरिसकेपछि मलाई लाग्छ त्यतिखेर बहुत कठिन पनि थियो, पञ्चायत कालमा असाध्यै कठिन पनि थियो। बामे भनेपछि तपाईलाई त्यो बेला यी कम्युनिस्ट भन्ने अथवा यो वामपन्थी भन्नेहरूले चाहिँ जनताको पक्षमा अथवा गरिब निमुखाको पक्षमा केही गर्छन् कि भन्ने अलि थाहा भयो होला, सायद त्यही भएर पनि लाग्नुभयो कि के भयो? त्यतिखेर चाहिँ यस्तो हो, विद्यार्थी सङ्गठनमा चाहिँ कसरी विद्यार्थी अनरेस्टमा कसरी लाग्यो भने अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, दमनको विरुद्धमा लाग्नुपर्छ भन्ने कुराहरू उहाँहरूले प्रशिक्षण गर्नुभएको थियो। मैले एकपल्ट एउटा मिटिङमा भनेँ। अब त्यसको ठ्याक्कै भन्नै पर्दाखेरि मेरो चाहिँ उहाँहरूले प्रशिक्षण गर्ने, उहाँ स्वर्ग पनि हुनुभयो, हंस राजवंशी र नवीन पाठक हुनुहुन्थ्यो। उहाँहरूले मलाई अलि अगाडि पहिला तपाईँलाई गाईको काण्डमा चाहिँ मलाई एकदम मालपाडे भिनाजुले कुटाइ खानु भएको हो। त्यही बेला अलि पछाडि चाहिँ तपाईँको ती विद्यार्थीका नेताले भन्दाखेरि यी चाहिँ केही हुनु जस्तो लाग्यो। वास्तव अन्यायको विरुद्धमा भनेको यसरी कुटाइ खानेको विरुद्धमा, अत्याचारको विरुद्धमा, दमनको विरुद्धमा चाहिँ उहाँहरूले हामी एकजुट हुनुपर्छ, एक ठाउँमा सङ्गठित हुनुपर्छ भनिसकेपछि वास्तविक हो र चाहिँ यिनै लाग्नुपर्छ भन्ने कुरा भइसकेपछि मैले आबद्ध विद्यार्थी सङ्घमा 36-37 सालदेखि आबद्ध भएँ र मैले आफ्नो विद्यार्थी राजनीतिहरूमा
प्रारम्भ कमिटीदेखि लिएर जिल्ला कमिटी क्षेत्र कमिटीसम्म बस्ने एउटा कामहरू गरेँ। लगातार लागि नै रह्यो। अन्य अत्याचारको विरोधमा या गाउँ या समाजको विरुद्धमा आउँछ, गाउँको विरुद्धमा आउँछ, जहाँ अत्याचार दमन गरेर म ठाडो अहिले पनि मलाई लाग्छ मैले प्रष्ट बोल्नुपर्छ जस्तो लाग्छ। मलाई मेरो कुरा कसैलाई मनपर्छ पर्दैन त्योसँग सम्बन्ध छैन। मैले आफूले देखेको कुरा, मैले आफूले जानेको कुरा मैले प्रष्ट भन्नुपर्छ। कसैलाई मन नपर्न सक्छ मेरो कुराहरू, त्योसँग सम्बन्ध होइन। तर मेरो विचार र मेरो दृष्टिकोणले भन्न पाउनुपर्छ भन्ने जस्तो लागेर मैले निरन्तरता लागेर अहिले पार्टीभित्र पनि भन्ने हो भने लगभग त्यसपछि भन्नुहोस् एउटा विद्यार्थी जीवनमा मैले राजनीति सट्टा हुँदाखेरि बहुदल पश्चात निरन्तर बहुदल पश्चात काँकरबिटा गाउँ विकासको पहिलो उपाध्यक्ष भयो। जुन उपाध्यक्ष मलाई लाग्छ मैले त्यतिखेर मैले पढ्नुपर्छ। भर्खर त्यतिखेर एउटा स्वाभाविक रूपमा हाम्रो समुदायमा त कस्तो छ भन्नुहुन्छ भने पहिलो कुरो त यो हाम्रो भाषाको कारणले पनि हामी पढ्न कठिन छ हामीलाई। अहिले त धेरै प्रगति भएको छ तर पञ्चायतमा के देखिन्थ्यो भने कठिन भएको कुराहरू हो है। त जस्तो भाषा हामी नेपाली भाषा प्रष्ट नेपाली बोल्न जान्दैनथ्यौँ, सक्दैनथ्यौँ। जस्तो मेरो आमाले कहिले बोल्नु भएन। आमा खाली आफ्नै सादरी भाषा बोल्नुहुन्थ्यो तर भाषा बुझ्नुहुन्थ्यो, बोल्न फर्काउन आउँदैनथ्यो। त त्यस्तो अवस्थामा के हुन्थ्यो भने सानो नानी 6 वर्षदेखि 6 वर्षको बालकले स्कुल एडमिसन गर्नु पर्थ्यो। एउटा नीतिगत र एउटा सिस्टमको कुरा राज्यको नीति अनुसार। तर हामी राज्यको नीति अनुसार हामी हाम्रो समुदायहरू विशेष गरी आदिवासीहरू विशेष गरी आदिवासीहरू त्यो सिस्टममा जान सफल हुन सकेको कारण एउटै कारण थियो, भाषाको कारण थियो। किनभने भाषा बुझ्दैन थियो नि त। अब तपाईँ कुकुरको पुछार भन्नु भने सादरी भाषा हुन्छ। हाम्रो भाषामा सानो नानी 6 क्लासमा 6 वर्ष उमेर पुग्यो त्यो के अरे एडमिसन गर्यो, उसले कुकुरको पुछार भन्नु भने सरले कुकुरको पुछार भन्नुभयो भने हाम्रो त्यो नानीले बुझ्दैन। किन कुकुर कर पछि भन्नुपर्छ। हेर्नुहोस् है त। अनि कुकुरको खुट्टा भनेर बुझ्छ, बुझ्दैन। कुकुर कर गोड भन्नुपर्छ। वास्तै गोड नभने पुछ के हो त भनेको बुझ्दैन। उसलाई भाषाको समस्या हो। अब धेरै कुराहरू अप्ठ्यारो थियो भाषाको कारणले गर्दाखेरि हामी लगभग 6 वर्ष होइन हामी 12-13 वर्षको उमेरमा हामी बल्ल सुरु हुन्छ हाम्रो। हेर्नुहोस् पढाइको शिक्षाको कुरा गर्ने भने यो भाषाको कारणले पनि हामी पछि परेको। त्यो समुदायहरू धेरै जातिहरू यस्ता धेरै समुदाय छन् जो भाषाको कारणले पछाडि नै पछिरहेका छन्। अहिले पनि पछि परेको छ। त्यस्तो तपाईँ विगत ठाउँहरूमा पनि अहिले पनि भाषा तपाईँले त्यही त पछिल्लो समय कम्युनिस्ट आन्दोलनलाई एउटा कम्युनिस्ट पार्टी तत्कालीन भनौँ अब नेकपा एमालेमा रहेरै तपाईँले काम गर्दै जानुभयो। पछिल्लो चाहिँ कार्यकालमा तपाईँले चाहिँ काँकरभिटा गाविसको जनप्रतिनिधि भएर जिल्ला विकास समितिको पनि मलाई लाग्छ तपाईँ काँकरभिटा गाउँ विकास उपाध्यक्ष भइसकेपछि अब एउटा कुरो चाहिँ गजब थियो विद्यार्थी जीवनमा। मैले पढ्दा तपाईँले त्यति नै खेर धुलाबारी क्याम्पसमा पढ्ने भयो। त्यतिखेर मैले पढ्नुपर्छ जस्तो लागेको थियो र मलाई किनभने एउटा त्यो समुदायबाट बल्ल त्यो ठाउँमा आएको। त्यसमा मैले अहिले जनप्रतिनिधि भन्दा पनि मैले पढ्नुपर्छ मेरो पढाइले पहिलो प्राथमिक दिनुपर्छ भन्ने सोच बनाएको थिएँ। त्यतिखेर एउटा जटिल परिस्थिति थियो। मेरो उम्मेदवारी नहुँदाखेरि सिङ्गो पार्टी हार्ने अवस्था थियो। यो मेरो होइन पार्टीको चाहना हो। पार्टीको अवधारणा थियो कि बन्धनको उम्मेदवार भएन भने सिङ्गो पार्टी हार्छ। त्यसैले बन्धनको उम्मेदवार अनिवार्य हुनुपर्छ। पार्टीलाई जिताउन पनि बन्धनलाई उम्मेदवार बनाउनु पर्छ भन्ने कुरा थियो। र कुराकानी के भने त्यतिखेर मलाई सहयोग गरेर अन्तर्दायी मैनाली अन्तर्दायी मतलब त बन्धन एउटा आदिवासी केटो उसले पढ्न दिनुपर्छ, उसलाई पढ्न दिनुपर्छ है। किनभने उम्मेदवार अहिले होइन उहाँलाई भाइलाई पढ्न दिनुपर्छ, नानीले पढ्न दिनुपर्छ भन्दाखेरि पनि अब पार्टीले बाध्यता थियो। अब मलाई धेरै ठाउँबाट तपाईँ राजनीति लाग्नुहुन्छ, विद्यार्थी राजनीतिमा लाग्नुपर्छ, के को लागि लाग्नुभयो यिनै जनता र राष्ट्रको लागि लड्नुपर्छ भने कम्तीमा पनि तपाईँको उम्मेदवारीले सिङ्गो पार्टी जित्छ भने तपाईँ उम्मेदवार दिनुपर्छ भन्ने कुराहरू चौतर्फी सिङ्गो पार्टीले पनि दबाब गरिसकेपछि अब मैले आफ्नो रहर होइन काँकरभिटा गाउँ विकास उपाध्यक्ष पहिलो मेरो रहर होइन बाध्यता थियो। पार्टीको हितको लागि मेरो हितको लागि होइन पार्टी र जनताको हितको लागि मेरो उम्मेदवारको मैले घोषणा गरौँ, पार्टीले घोषणा गरौँ, मैले दिनु बाध्यता थियो। अब त्यसको बावजुद पनि मलाई लाग्छ मेरो उम्मेदवारले अध्यक्षभन्दा धेरै मतले म विजयी भएका थिएँ। किनभने एउटा लोकप्रियता भएको रहेछु भन्ने कुरा पनि विद्यार्थी जीवनमै हाई स्कुल जीवनमा इटाभट्टी हाई स्कुलकै एउटा विद्यार्थी केटो एउटा सट्टक त्यहाँ आउँदा बित्तिकै मैले जुन रूपमा आयो त्यो मैले एउटा विश्वास कमाएको छु कि जस्तो लाग्यो। त्यसपछि जिल्ला विकासको
सदस्य भयो, क्षेत्रीय सदस्य भयो। अब त्यो चाहिँ अब एउटा अवसर थियो मलाई त्यतिखेर पनि काँक्रेबिटा गाउँ विकास अब दोस्रो निर्वाचन भइसक्यो। म चाहिँ कमसेकम अध्यक्ष होइन, मलाई वार्ड अध्यक्ष होइन, मैले जिल्ला विकास जानुपर्छ भन्दाखेरि केही साथीहरू पार्टीभित्र पनि तपाईँ वार्डमै बस्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब त्यो बाध्यता पनि बनाउनु भयो। फेरि पनि मलाई वार्डमै म त्यस दिन घोषणा गर्न दिन आइनँ, किनभने मलाई पनि विरक्त लाग्यो। आखिर म जिल्ला विकासमा जान्छु भन्दाखेरि त्यो एउटा पहुँचको कुरा हो, एउटा हैसियतको कुरा पनि हुँदो रहेछ कि क्या र मान्छेको एउटा त्यो पहुँच छैन। अब आफू त्यो एउटा नेतामुखी पनि बन्न सकेन, नेताको पछि पनि लाग्न सकिँदैन, किन देखेको कुरा ट्याट्ट बोल्ने सिद्धान्त राजनीतिक सिद्धान्त विचारसँग लड्ने कुरा हो, कुनै व्यक्तिको पछि पनि लागिँदैन। त्यसले गर्दाखेरि पनि होला मलाई बाध्यता ती थेचार्ने काम वार्डसम्म थेचार्ने काम हो। फेरि पनि मैले 11 त्यतिखेर काँक्रेबिटा गाउँ विकास 11 थियो, 11 नम्बरको वार्ड अध्यक्षमा जितेर संजोगवश साथ त्यस अब जिल्ला विकासमा जाने प्रतिनिधि कोही पनि हुनु भएन। अब मैले वार्ड अध्यक्षमा राजीनामा दिएर फेरि पनि म के अरे जिल्ला विकासको क्षेत्र सदस्यमा निर्वाचित भयो, पार्टीले त्यहाँ पठायो। अब मैले यहाँ एउटा कुरा जोडेँ है, त्यतिखेर तपाईँको समयमा पार्टीमा एक खालको मूल्य मान्यता आदर्श पदप्रति त्यत्रो लोभ लालच पनि थिएन। जस्तो तपाईँकै उदाहरण हेर्दा पार्टीले जित्छ त्यसकारण तपाईँ उठिदिनुपर्छ भनेर पार्टीका साथीहरूले पार्टीले तपाईँलाई दबाब दियो होइन। अहिले तपाईँ के लाग्छ, अहिले तपाईँ उठिदिनुपर्छ भनेर कसैले भन्छन् होला तपाईँकै पार्टीको कुरा गर्दा? त्यो त यस्तो हुँदो रहेछ क्या, अहिले यस्तो रहेछ क्या। अब यो के चाहिँ देखिन्छ भने पञ्चायत कालबाट भर्खर बहुदल प्राप्त भइसक्यो, तर बहुदल कालमा पञ्चायत कालमा भनेको कार्यकर्ता सीमित थिए। मलाई लाग्छ कार्यकर्ता सीमित, बहुदल पछि चाहिँ च्यो उम्रे जस्तो कार्यकर्ताहरूको सिर्जना भएको छ, उम्रेको छ, जन्म भएको छ, जसले गर्दाखेरि अहिले प्रतिस्पर्धाको रूपमा आएको छ। र अर्को कुरो के देखिन्छ भने अहिले चाहिँ कस्तो देखिन्छ भने ठ्याक्क के अरे अहिले विज्ञानमा आधारित अहिले देखिन्छ, डिजिटल पाराको संसार साँगुरो हुँदै गएछ, मान्छे एकदम फड्को मार्दै गएछन् अहिले त्यो देखिन्छ क्या। त्यसले गर्दाखेरि मान्छे अहिले भन्नुहोस् न तपाईँ हामी एउटा चिठी पुर्याउनु म जोड्दैछु तपाईँ कहाँनिर त्यतिखेर चाहिँ कस्तो थियो भने पञ्चायत कालमा कार्यकर्ता कम्ती, नेता पनि कम्ती, कार्यकर्तै कम्ती, कार्यकर्ताको जन्माउनु निकै गाह्रो हुन्थ्यो। अब त पञ्चायत कालमा लुकेर गर्नुपर्थ्यो, उसले आफ्नो ज्यानको जोखिम थियो। त्यतिखेर कोही पनि कार्यकर्ता बन्न चाहँदैन थियो, खुलेर हिँड्न चाहँदैन थियो। जस्तो हामीलाई मेरै कुरा गर्नुहुन्छ भने म बन्धन मुन्डा भन्ने बित्तिकै बामे भन्ने बित्तिकै गाउँमा बन्धन मुन्डा बामे भन्ने बित्तिकै मलाई देखेपछि सबै लुक्थे क्या। किनभने किन लुक्थ्यो भने बामेलाई पुलिसले पक्रिन्छ, यति मात्रै बुझाइ, त्यति मात्रै हो, अरू केही थिएन। त्यतिखेर राप्रपाहरूले पञ्चहरूले चाहिँ बामेलाई पक्रिनुपर्छ भन्ने एउटा आह्वान थियो। त्यसले गर्दाखेरि मलाई त्यो बन्धन बामे हो, बामे भएको बन्धनलाई पक्रिन्छ, पक्रिँदा हामीलाई पनि असर पर्छ भने हामीलाई त्यो गाउँमै पनि आफ्नै मान्छेहरू पनि भाग्दै डरले नजिक कोही पर्दैन थियो। मैले नि यो प्रसङ्ग तपाईँलाई कसरी जोड्न खोजेको भने तपाईँ जे भए पनि त्यो बेलादेखि एउटा निरन्तर आन्दोलनमा लाग्नुभयो, जनप्रतिनिधि बन्नुभयो। जनप्रतिनिधि बनिसकेपछि त्यस्तो तपाईँप्रति जनताको पछिल्लो समय पनि केही गुनासो सुनिएन होइन, क्षेत्रीय सदस्य भएर जीविस पनि पुग्नुभयो। मैले प्रसङ्ग कहाँनिर ठोकाइदिन खोजेको भने पछिल्लोचोटि फेरि नगरमा निर्वाचनहरू भयो नि, त्यो बेला फेरि बन्धन मुन्डाको नाम सुनिएन। त्यसपछि अरू निर्वाचनहरू धेरै पटक निर्वाचन भयो नि त होइन, तर तपाईँले इच्छा गर्नु भएन कि पार्टीले अब बन्धन चाहिँदैन भने जस्तो लाग्यो होला? मैले त्यही कुरामा भनौँ, अब पहिले कम्ती कार्यकर्ता कम्ती भएको आवश्यकता पनि थियो। अहिले पछि बहुदल पछि धेरै कार्यकर्ताहरू जन्मिनु भएको छ, धेरै कार्यकर्ताहरू अगाडि आउनु भएको छ। त्यसले गर्दाखेरि दोस्रोचोटि लगभग बहुदल पछि भनेपछि तपाईँ जुन भन्नुभयो के अरे सभासदको निर्वाचन भयो, समानुपातिको कुराहरू दुईपल्ट कुराहरू पनि आयो। पहिलो एकचोटि त आफूलाई समानुपातिको नरेशजी त्यतिखेर सभासद उठ्नुभएको थियो, त्यतिखेर उम्मेदवारकै रूपमा समानुपातिकमै अब नाम तयारी भयो, गरियो। दोस्रोचोटि पनि नामहरू आयो। अब हिजो अस्ति पनि चाहिँ 99% आयो, 1%ले खाइदियो क्या।
त्यो 79% त बन्धनकै हो भन्ने कुराहरू मैले ठ्याक्क चिन्तन पाठकलाई फोन गरेँ, अध्यक्षज्यूले, हाम्रो जिल्ला कमिटीको अध्यक्षलाई। बन्धन चाहिँ म यहीँ छु, अध्यक्षज्यूमा भनेको कामरेड केपी क्याबिनेटमा म छु, यहाँ बसेर गएको छु, बन्धन मुन्डा जस्तै मान्छे आउनुपर्छ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो अरे। अब म जान्दिनँ, तर उहाँले भन्नुभएको मलाई, चिन्तन पाठकज्यूले, हाम्रो जिल्ला कमिटी अध्यक्षले, होइन अहिले वर्तमानमा अध्यक्ष उहाँले के भन्नु, बन्धन चाहिँ तपाईँ जस्तो उम्मेदवार चाहिन्छ भन्ने कुराहरू, समानुपातिक उम्मेदवार बन्धन जस्तो चाहिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो अरे। अनि मलाई लाग्थ्यो, मलाई त्यतिखेर दिल्ली एउटा कार्यक्रम, खानेपानी कार्यक्रममा हामी सँगै थियौँ, तपाईँ 79% सक्यो, तपाईँको निश्चित छ, तर 1% बहुत खतरनाक छ भन्नुभयो, नभन्दै 1%ले खाइदिएछ क्या। अब यो यस्तो रहेछ, पार्टीलाई आवश्यकता अनुसार तपाईँले नै भन्नुभयो नि, जस्तो हो पनि यथार्थ त्यो पनि छ। हिजो कार्यकर्ता कम्ती थिए, जोखिम थियो, जोखिम मोल्न चाहँदैनथे, बहुदल जब आयो कार्यकर्ता धेरै भयो। तर यसले यो पनि कुरालाई कोड गर्दैन कि हिजोको मूल्य, मान्यता, आदर्श, निष्ठा, विचार, सिद्धान्त चाहिँ तल भएर कार्यकर्ता चाहिँ माथि, अथवा पार्टीको गुणात्मक पक्ष कम, संख्यात्मक पक्ष मात्रै बढी भएर त धेरै बन्धनहरू हराइरहेका छैन। होइन, ठ्याक्कै अहिले संख्यात्मक रूपमा र गुणात्मक रूपमै फरक छ। अनि अहिले विशेष के देखिन्छ भन्नुहुन्छ भने, पार्टी मलाई त लाग्छ कम्युनिस्ट पार्टी लगभग 25 देखि 30% को इमान्दारीको कारण पार्टी यो यहाँ ठाउँमा उभिन्न सफल भएको छ। म त त्यस्तो लाग्छ, किनभने तलदेखि माथिसम्म नै सरस्वती हेर्दाखेरि पार्टीभित्र गुटको कुरा, पार्टीभित्र लाइनको कुरा, पार्टीभित्र भ्रष्टाचार, तस्करी कुरा मान्नै हुँदैन क्या। म त प्रष्ट हुन्छु, कसैले यसो जवाब दिनु मैले दिनुपर्ने भन्छ, किनभने इमान्दारी हामीमा वास्तव जनता र राष्ट्रप्रति उत्तरदायित्व बोध हामी असाध्यै कम्ती छ। त्यसो हुँदाखेरि मलाई त लाग्छ 25-30%ले जो इमान्दारी हुनुहुन्छ, जो निष्ठावान हुन्छ पार्टीप्रति र जनताप्रति, उहाँहरूको कार्यशैली, विचार, दृष्टिकोणले पार्टी यहाँ ठ्याङ्ग उभिन सफल भएको छ। 75% चाहिँ डामाडोल छ। अझ पनि म तपाईँ अन्य टाढा कुरै नगर्नु, संसन्ती हामी स्थानीय ठाउँमा एकपल्ट हेरौँ, मलाई लाग्दैन त्यसो। स्थानीय ठाउँमा एकपल्ट सर हेरौँ त, हामीमा विचारको कुराहरू गरौँ, अनि अलिकता विकासको कुराहरू गरौँ, अहिले सद्भाव सत्प्रेमको कुराहरू गरौँ, जनताको बिचमा कार्यकर्ता र नेताको बिचमा हराइसक्यो नि, त्यो हेरौँ त। यो सद्भाव कस्तो छ, के छ भन्ने कुरा हेरौँ। यो किन के भइरहेछ भन्ने कुराहरू भने वास्तविक जनताप्रति उत्तरदायित्व बोध नभएका, राष्ट्रप्रति उत्तरदायित्व बोध नभएका, मैले भन्ने पर्सेन्टकै हिसाब गरेर भने केही पर्सेन्टको आधारले पार्टी योसम्म आएको छ। तपाईँको नि अहिले पनि देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, जुन पार्टीसँग तपाईँ आफै पनि आबद्ध हुनुहुन्छ, होइन? तपाईँलाई कस्तो लाग्छ, तपाईँ हिजोको दिनमा एउटा जुन पिछाडिएको भनौँ या पछाडि पारिएको समुदायबाट प्रतिनिधित्व गर्दै कम्युनिस्ट आन्दोलन अनि संसदीय फाँटमा आउँदाखेरि वास्तवमा हामीले ती निर्जा निमुखा तलका, जसको बोलिदिने, हेरिदिने, तिनको विषयमा सोचिदिने मान्छे नभएकाको विषयमा हामी छौँ है भनेर तपाईँहरू आउनुभयो नि। आज सिङ्गो कम्युनिस्ट पार्टीको सरकार छ, त्यो पार्टीको झन्डा हँसिया पनि छ, हतौडा पनि छ, संसारका मजदुर एक हौ पनि भनेको छ। तपाईँ एउटा त्यही मजदुर आन्दोलनको उपज पनि हो भन्छन् बन्दन कुमार मुन्डालाई धेरै मजदुरहरूसँग जोड्छन्। तपाईँलाई कस्तो लाग्छ, यो सरकार साँच्चै त्यो हँसिया र हतौडा जोडिएको संसारका मजदुर एक हौ भनेको, अनि हिजो तपाईँले राजनीति गर्दाखेरि जुन वर्ग प्रेमको कुरा थियो, वर्गीय मुक्तिको कुरा थियो, त्योसँग यसका काम कारबाहीको तालमेल मिलिरहेको छ? निश्चय यसो तपाईँ एउटा पक्को कम्युनिस्ट कार्यकर्ता भएर भनिदिनुहोस् कि अहिले के देखिन्छ भने नि, यो अहिले सरल हेर्दाखेरि हाम्रो मात्रै होइन, मुलुक हाम्रो मुलुकमा मात्रै होइन, विश्व राजनीतिक दृष्टिकोण कम्युनिस्टको बिन्दुमा हेर्दाखेरि पनि र आफ्नै मुलुकमा हेर्दाखेरि पनि मैले अघि भनेका छु, कम्युनिस्टको कुराहरू गर्ने हो भने मैले भने लगभग 30% कम्युनिस्टहरू जनताको पक्षमा, राष्ट्रिय पक्षमा, वर्गीय राजनीतिक पक्षमा, वर्ग उत्थानको पक्षमा, राष्ट्रिय पक्षमा ठ्याङ्ग उभिएको छ। अब म यस्तो भन्दिनँ कम्युनिस्टहरू सबै खतम छन्, सबै सकिएको छ भने बिल्कुलै होइन, किनभने देखिँदैछ नि त राजनीतिक कुराहरू त अहिलेको वर्तमान अवस्थामा देखिँदैछ नि, सरकारको गतिविधि पनि देखिन्छ नि। सरकार सबै यस्तो होइन, किनभने वामपन्थी सरकार भएको कारण पनि केही काम त निश्चित राम्रो गरेको छ, जसले 30%को भेलाले, 30% को उपस्थितिले त्यो ठाउँमा डेसिसन पार दिएर राम्रो काम पनि ल्याइएको छ। तर 75% त फेरि पनि कमजोरी नै छ नि, जो 75%सँग जुझ्न कार्यकर्ताहरू लाग्नु पर्ने छ।
त्यसो हुँदाखेरि अहिले ठ्याक्कै जुन वर्ग राजनीतिको कुरा जुन वर्ग राजनीतिको कुराहरू विचारहरू आएको छ, वर्ग हैसियत कुराहरू आएको छ, वर्ग चिन्तनको कुरा आएको थियो, मजदुर किसानको कुराहरू आएको थियो, त्यो वास्तविकता मैले भन्ने गरेको छु कि अब मजदुर र किसानको कुराहरू साँच्चै हामीले भाषणले होइन व्यवहारमा उतार्न सकिएन भने निकै गाह्रो छ। अहिले माथि व्यवहारमा उतार्न सकेको तलदेखि माथिसम्म नै एउटा प्रदेश बाहेक बाँकी 6वटा प्रदेशमा पनि नेकपाकै छ होइन, स्थानीय तहमा पनि अधिकांश नेकपाकै छ। अब हेर्नुपर्छ ती मान्छे जो हिजो तल परेका थिए, जसको एउटा झुप्रो छैन, जसले बिहान के खाउँ बेलुका के खाउँ भनेर, हिजो अस्ति पनि एकजना यो प्रसङ्ग यहाँ कति उपयुक्त थियो थिएन, निग्रो टिपेर ल्याउँदै गरेको एकजना दिदीसँग भेट भएको थियो, 4 जना नानी छन्, यसले अब के किन्ने भने भन्न खोजेको एउटा दृष्टान्त नेपाली जनताको अवस्था यो ठाउँमै छ। तर खोइ त कम्युनिस्ट पार्टीको सरकार छ, त्यो पनि झन्डै प्रचण्ड 2/3 नजिकको, तर जनताको हालत त त्यस्तै छ। फेरि हेर्नुपर्छ अर्कोतिर एउटा दृश्यमा जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग चाकडी चाप्रुसी छ, त्यो माथि उठिरहिरहेछ। अब यसलाई हामीले कसरी कुन कम्युनिस्टको सरकारलाई पठाउने? यस्तो छ, अब मैले भनेका थिएँ जब चुनावको बेलामा माननीय सांसद के अरे राम कार्की पहिलोचोटि मेरो भेट भएको थियो। उहाँले मलाई भेलाबारी लक्ष्मी सहकारी बोलाउनु भएको थियो। मैले उहाँसँग पहिलो भेट भएको थियो। मैले त्यतिखेर चुनावको बेलामा, चुनावको भर्खर सुरु भन्दै थियो, उहाँले के बुझेर बोलाउनु भयो, त्यहाँ जिम्मेवार साथीहरू हुनुहुन्थ्यो, रोमरी भट्टराई लगायत 5-6 जना साथीहरू हुनुहुन्थ्यो र मलाई पनि त्यहाँ बोलाउनु, तपाईँ आउनुहोस् बसेर कुरा गर्नु भन्नुहोस् भन्ने कुरा गर्नु। मैले त्यतिखेर भनेको थिएँ माननीय राम कार्कीलाई, यो पार्टी बहुमतको पार्टी छेडी हो कि दीर्घकालीन हो, पहिले यसको जवाब चाहियो। बहुमत सरकार बन्छ, बहुमत आउँछ, 2/3 मत जितिन्छ, तर छेडी हो कि दीर्घकालीन हो? सरकार बहुमत 5 वर्ष मात्रै बनाउने हो भने केही अर्थ रहँदैन। तपाईँ त दीर्घकालीनको सोच बनाउनु पर्छ, दीर्घकालीन जित्नु पर्ने सोच बनाएर जानु पर्ने हुन्छ। मैले प्रष्ट भनेको थिएँ। मैले त्यतिखेर भन्दा अहिले पनि म के भन्छु भने कम्युनिस्ट पार्टीभित्र, वामपन्थीभित्र, कम्युनिस्ट पार्टी अहिले नेकपाभित्र तपाईँ राम्रो काम, अहिले पनि अवसर छ, समय छ, बिग्रिहालेको छैन, एकदम पर्ला एकदम परिणत गइहालेको छैन। किनभने अहिले 2/3 मत भएको कारणले, 2/3 सरकार भएको कारणले तुरन्त तपाईँले पार्टीको नीति निर्माण निर्देशन तुरन्त चेन्ज गर्न सकिन्छ। त्यस्तो देखिँदैन, किनभने कसैलाई चेन्ज गरे कसैलाई ल्याइरहनुपर्छ भन्ने चिज 2/3 छ। पार्टीले साँच्चै निर्णय गर्ने भने मलाई लाग्छ तुरन्त निर्णय गर्न सकिन्छ र भोलि कार्यान्वयन गर्न सकिन्छ। पार्टीको भविष्य बनाउने कुरामा केन्द्र कमिटीका पदाधिकारीको जिम्मा मैले विश्लेषण त्यस्तो लागेको छ। तपाईँ र मैले सोचेर हुँदैन हो, किनभने तपाईँ र मैले सोचेर यहाँ जिएनजी र मैले यहाँ सोचेर पार लाग्दैन। अब अहिले तत्काल केन्द्र कमिटीले, विशेष गरी मैले त भन्नै पर्दाखेरि केन्द्र कमिटी भन्दा अहिले कामरेड प्रचण्ड र कामरेड केपी ओलीको हातमा पहिलो दायित्व छैन। मैले प्रष्ट भन्नै पर्दाखेरि त्यस्तो मैले महसुस गरेको छु। कारण के भन्नुहुन्छ भने अहिले तपाईँ 2/3 मत भएको कारणले गरी सर्वहाराको पक्षमा ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, सिद्धान्त ल्याउनु पर्यो, विचार ल्याउनु पर्यो। जस्तो तपाईँले अहिले सर्वहाराले अघि भन्नुभयो निगुरे बसेर के खाने के नखाने, त्यसको लागि के व्यवस्था गरिनुपर्छ, उनीहरूको रोजीरोटी व्यवस्था गर्नुपर्छ, पर्दैन। स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्नुपर्छ। अहिले पनि स्वास्थ्य र शिक्षाको ग्यारेन्टी त छैन। तपाईँको मौलिक हकमै लेखिएको छ त्यो त, अब लेखिनु व्यवहार उतार्न सकेको छैन। तपाईँ त यसैमा तपाईँ भन्नुहोस्, अब स्वास्थ्यको अलिक निश्चित छैन होइन, मजदुरहरूको रोजगारी ग्यारेन्टी गरेको छैन। तपाईँ चिया मजदुरको हालत उस्तै छ, तपाईँ के अरे निर्माण मजदुरको उस्तै छ, कृषि मजदुरको उस्तै छ। अहिले पनि भन्नुहोस् मल बिउ गरेर हामीले प्राप्त गर्न सकेका छैनौँ भनेपछि हामीले अहिलेको सरकारले, हाम्रो बहुमतको सरकारले सबै कुरा ठिक होइन, तर गर्नु पर्यो, क्या गर्न चाहिँ लाग्नु पर्यो। अहिले पनि बितिहालेको छैन, अहिले पनि हामीले समय सकेको छ भन्ने कुरो होइन। पार्टी अहिले पनि सही जनताको पक्षमा डोर्याउनको लागि, जनताको पक्षमा लानका लागि कार्यक्रम ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, सिद्धान्त ल्याउनु पर्यो। र पहिलो कुरो चाहिँ एउटा कुरो चाहिँ पार्टीले हटाउनु पर्छ। मलाई लागेको भ्रष्टाचार अन्त गर्नै पर्छ। मलाई लाग्छ भ्रष्टाचार अन्त हुन सक्छ।
तपाईँ चारबेसीको अन्त गरिनुपर्छ, गुट उपगुटको अन्त गर्नुपर्छ, नेताका पुछारको अन्त गरिनुपर्छ। मलाई लाग्छ जनता, मैले भनेको थिएँ के भनेको थिएँ भने पहिले जनप्रतिनिधिहरू नेताहरू आफ्नो आखे पाखेको लागि मात्रै होइन, आफ्नो छोराछोरीको लागि मात्रै होइन, आफ्नो नातागोताको लागि होइन, पहिले जनताको छोराछोरीलाई तपाईँहरूले हेर्नुपर्छ। जनताबाट आउनुहोस्, जनतालाई दिनुहोस् पहिले, अनि त्यहाँबाट आएको कुरा मात्रै आफ्नो नातागोतामा आफ्नो परिवार मात्रै लिनुहोस्। एकमुठी छ भने पनि पहिले जनतालाई अनि मात्रै आफ्नो घरमा काम गर्ने हो भने मलाई अहिले भन्नुहोस्, तपाईँ जागिरको कुरा भन्नुहोस् या कुनै पनि कुराहरू भन्नुहोस्, जुनसुकै कुरामा पनि पहिले आफ्नो परिवारभित्र अहिले पनि खुलेर भन्न सकेपछि यसलाई अप्ठ्यारो नमाने हुन्छ कसैले पनि। पहिले नेताहरूको आसेपासेको मान्छेलाई पहिले प्राथमिकता दिनुपर्छ, अनि उनीहरूको हामीले चाबुसी गर्नुपर्छ नेताहरूको, अनि उनीहरूको चाबुसी चाकरी गरेपछि पहिलो मान्छे ऊ प्राथमिकता पाउँछ। त्यस्तो हुन्छ। मैले चाबुसी गरेर म एउटा बन्दन मुन्डाले चाबुसी एउटा नेताको चाबुसी गरेर मैले मेरो एउटा भोट हो, तर आम पब्लिकलाई तिर हेर्नुपर्छ कि एउटा बन्दन मुन्डालाई हेर्नुपर्छ। बन्दन मुन्डाको रिसाले केही हुँदैन, तर पब्लिक हिसाबले राम्रो हुँदैन। सिङ्गो पार्टीलाई असर पर्न सक्छ। बन्दन मुन्डा एउटा व्यक्ति हराएर जान्छ, केही हुँदैन, बन्दलाई दिइरहनु पर्छ, तर आम पब्लिकलाई राहत दिनुपर्छ पर्दैन। अहिले त्यो कुरा पनि त छैन नि, त्यसलाई समग्र रूपमा हेर्ने हुँदाखेरि त्यो देखिँदैन। हामीले के बुझेका थियौँ भने कम्युनिस्टको सरकार भयो भने कम्युनिस्टको सरकारलाई कार्यकर्तालाई जागिर दिनुपर्छ भन्ने कुरो होइन, जनतालाई खाना दिनुपर्छ, लाउनु दिनुपर्छ। नीतिगत रूपमा सिद्धान्त रूपमा नीति निर्माणमा गरिनुपर्छ कि जनतालाई त्यहाँ राहत दिने कुरा नीतिले गरे हो, नियमले गरे, राज्यको नियम र कानुनले बनाउने। अहिले नियम र कानुन बनाउने ठाउँमा हाम्रो सरकार छ, बहुमत छ, 2/3 छ। अब यो अहिले पनि हामीले बनाउने, हाम्रो सरकार बनाउन सकेन भने जीवनमा कहिले पनि बन्न सक्दैन। त्यसैले बनाउनु पर्छ। मलाई लाग्छ अहिले पनि टाइम छ सर, त्यस्तो होइन। अब मैले अलिकति तपाईँको प्रसङ्गलाई फेरि भनौँ, तपाईँले यो लकडाउनको समयमा नि तपाईँ आफैमा एउटा सङ्घर्षपूर्ण जीवनको यात्रामा आउनुभयो। तपाईँले यसपालि आफ्नो सटर भाडामा दिनुभएको थियो, छुट गरिदिनु भयो। अलिकति आम यो चाहिँ कस्तो भनेदेखि मानिसहरूमा पनि एउटा सन्देश जाओस् कि लकडाउनको समयमा पूर्वी नेपालको एउटा सङ्घर्ष गरेर आएको बन्दन मुन्डाले यसरी आफ्ना भाडामा लगाइएका सटर जो भाडामा बस्नुहुन्थ्यो उहाँहरूलाई छुट गरिदिनु। तपाईँले कति 7 महिनाको भन्ने सुनेको छ होइन, के हो त? यसो हो, लगभग चैत्रदेखि चैत्र 10-11 गते लकडाउन भएको, ठ्याक्क 6 महिना भदौसम्म 6 महिना भयो। त 6 महिना भइसकेपछि मैले तपाईँ त्यहाँ कतिवटा सटर भाडामा लाउनु? 10 वटा छ। 10 वटा लाउनु भयो। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने ठ्याक्कै 11 गतेदेखि एक दिन पनि सटर खुलेन। 1 गते अति असल 1 गते मात्रै खोल्यो। किन खोल्यो भने विश्वकर्मा पूजाको कारणले खोल्यो। त्योभन्दा अगाडि एक दिन पनि कसैले खोल्ने काम पनि थिएन, किन गाडीमा घिरोला चढेको थियो। घिरोला फलो हेर्नुहोस् है बसमा। अब भन्नुपर्दा गाडीको अवस्था कस्तो, अहिले पनि कतिपय गाडीहरू स्टार्ट भएको छैन। अनि त्यस्तो अवस्थामा मैले के सोचेँ भने मैले अहिले यो अवस्थामा मैले पैसा माग्दा मैले प्रत्यक्ष आँखाले देखिरहेको छु, म आफू पनि देखिरहेको छु कि बन्द छ, कहिले खोल्नु भएको छ, गाडी नै छैन, गाडी नै आउँदैन, सबै तपाईँको ग्यारेजको। हजुर ग्यारेज। अनि त्यसो हुँदाखेरि मैले अहिले उहाँलाई के मुखले भन्ने कठिन छ नि सर। छेउमा राखेको बसमा घिरौला फलिसक्यो, उम्रिसक्यो। अनि अहिले तपाईँ विश्व परिस्थिति पनि सङ्क्रमण यस्तो छ होइन। अब यो कोरोनाको सङ्क्रमण यस्तो अवस्थामा मैले अब मैले उहाँहरूलाई भाडा दिनुहोस् भन्नु कसरी भन्नु? एउटा मानवीय व्यवहार पनि हेर्नु न, मान्छेको एउटा मानवता पनि हेर्नु पर्ने हुन्छ क्या। कहिलेकाहीँ चाहिँ कसै देखेर बुझ पचाउनु हुँदैन। मैले देखिरहेको छु तर होइन भन्नु मिल्दैन क्या। हामी त एउटा मानव व्यवहार पनि हो, मानवता पनि हो नि, मानवीय भावना पनि गाँच्नुपर्छ नि, मैत्रीपूर्ण वातावरण गर्नुपर्छ, एकअर्काको सद्भाव सत्प्रेम पनि हुनुपर्छ नि। जब तपाईँले मेरो सत्प्रेम भएन भने मलाई आज यहाँ बोलाउनु हुने थिएन क्या। किन पक्कै बोलाउनु थियो, बन्दनजीलाई किन बोलाउने भन्ने कुरो हो। तपाईँसँग तपाईँ र मेरो बिचमा प्रेम छ, माया छ, ममता छ, सद्भाव सत्प्रेम छ, त्यसले गर्दाखेरि तपाईँले मलाई बोलाउनु भएको छ। त्यसरी नै मैले पनि के ठाने भने उहाँहरूको बिचको कुरालाई मैले सोध्नुपर्छ। अब किनभने 6 महिना त भइसक्यो, 6 महिना खुलेको छैन भनेपछि अब यो असोज महिनामा पनि भर्खर अब गाडी खुल्ने कामहरू होइन, घोषणा गर्ने काम मात्रै भयो, तर चल्छ चल्दैन अहिले पनि मैले हट्टापुट्टा चलिरहेको छ। अब त्यति पनि मैले सुनेको छु एउटा गाडीमा तेल हाल्न पनि पैसा पुग्दैन अरे भनेपछि मैले के ठाने भने अब त्यसो होइन, मैले भएर होइन सर, म आफू भएर दिएकै होइन, फेरि
एउटा कुरो चाहिँ के हो भने बन्धन मण्डलले 7 महिनाको चाहिँ भर दिएको होइन, यो एकदम कठिन छ। अब मेरो बन्धन मण्डलले 7 महिनाको भाडा चाहिँ भएर छुट गरिदिएको पनि होइन र कुनै लोकप्रियता कमाउँछु भनेर पनि होइन, बिल्कुलै त्यसो कुरा होइन। त त्यसो के भयो भने चाहिँ अनि मैले 6 महिनाको चाहिँ मैले यो लकडाउनको अवसरलाई लिएर होइन अवधिलाई मैले त्यो उहाँलाई मिना गरेँ। 1 महिना चाहिँ के भयो भन्नुहुन्छ भने असोज महिनामा दसैँ चाडबाड पनि आइरहेछ, हेर्नु त्यो पनि उहाँहरूलाई कठिन छ। तपाईँ हामीले निकै सागसब्जी खाने पैसा छैन, चामल खाने पैसा छैन, मान्छेलाई भन्दा 12 रुपियाँ 30 रुपियाँ पैसा हुँदैन, 5-10 रुपियाँ पैसा हुँदैन, निकै गाह्रो छ। चिया खाने पैसा, औषधि उपचार गर्ने पैसा पनि छैन। त्यसो गरी यो अवस्थालाई मैले 5000 रुपियाँ पनि 1 महिना उहाँहरूको दसैँको होइन मुखमा आइरहेछ, त्यो कम्तीमा पनि 1 छाक भए पनि 5000 रुपियाँ भए पनि परिवारहरू मिठो मसिनो खायो भने पनि उनको आत्मा अलिक राम्रो पनि हुन्छ, हौसला हर्ष हुन्छ, उल्लास हुन्छ, खुसी हुन्छन् जस्तो लागेर मलाई। आखिर म त आफू जलिरहेको छु, जलेर पनि अर्कोलाई प्रकाश दिउँ न। आखिर मैले उहाँलाई मैले जबरजस्ती गरेँ भने पनि उहाँहरू के हुन्छ भने अलिक परतिर जानुहोस्, बन्धनजी यस्तो हुनुहुन्छ भन्ने कुराहरू उहाँहरूको व्यवसायहरूमा असर पर्न सक्छ। त्यसले गर्दा त्यस्तो होइन, मैले अब के गर्नुपर्छ भने उहाँहरूलाई दसैँको अवसरलाई होइन उहाँहरूको केटाकेटीलाई पनि एक साग राम्ररी खाउन् भन्ने सोच बनाएर चाहिँ मैले असोज महिनाको पनि छुट गर्ने गरी 7 महिनाको छुट गरेँ। तर मैले भएर होइन, यो मैले लोकप्रिय तपाईलाई काहीँ न काहीँ मान्छेभित्र रहेको अर्को मानवताले छोयो। अनि मेरो चाहिँ सोचाइ के भने मैले सहयोग गरेँ, मैले तपाईँलाई माया गरेँ, मलाई माया गर्नुहुन्छ। म बाँचेँ भने तपाईँ बाँच्नुहुन्छ, तपाईँ बाँच्नु भयो भने मात्रै म बाँच्छु क्या। किनभने तपाईँको व्यवसाय तपाईँले व्यवसाय गरिदिइराख्नु भयो भने, ती भाडा बस्नेले व्यवसाय गरिदिनु भयो भने मलाई अहिले दुःख होला, म जलेको छु। तर मलाई असोज महिनादेखि उहाँलाई निरन्तरता दिनुहुन्छ, कहिले पनि रोक्नुहुन्न। किनभने 7 महिना बन्धनजीले यसो गरिदिनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ भने उहाँको मार्गलाई उहाँको पीडालाई अब हामी उहाँको घाउ भएको छ मलमपेटी हामीले पनि ल्याइदिनु पर्छ है। उहाँलाई घाउ फैलिदिनु हुँदैन भन्नुहुन्छ र उहाँहरू मलाई बेलैमा मलाई मलमपेटी गरिदिनुहुन्छ र मलाई सहयोग पुग्छ, यो भावना हो। मैले अहिले उहाँहरूको घाउमा अहिले उहाँहरूको अहिले चर्चा आएको छ, उहाँलाई घाउ भएको छ, उहाँलाई चोट लाग्छ, मैले अहिले उहाँलाई मलमपट्टि गरेँ भने भोलि मलाई पनि त घाउ लाग्न सक्छ नि, त्यतिखेर त उहाँहरू पनि मलाई गर्नुहुन्छ भनेर सोच भने मानवता व्यवहार गरेर यो कसैले भएर गरेको होइन। अनि मैले भनेको छु कि मैले भएर होइन, मैले बाध्यता हो, मैले एउटा मानवताको व्यवहार मानवताको पीडा बुझेरै मैले गरेको। त्यसैले म त अहिले पनि भन्छु अहिलेको अवस्था, अहिले विश्व यो अवस्थामा भएको कारणले गर्दाखेरि हामी आफू बाँच्ने र अरूलाई पनि बचाउने, अरूलाई पनि बचाउने, आफू पनि बाँच्नको लागि कम्तीमा पनि म त के भन्छु भने अहिले कम्तीमा पनि मैले 7 महिनाको भाडा दिएँ भने, मैले छुट गरिदिएँ भने अरूले त्यही गर्नुपर्छ भन्ने मेरो मान्यता पनि होइन। फेरि किन मैले गरेँ तपाईँले गर्नुहोस् है भन्ने बिल्कुलै होइन। तपाईँको योग्यता, क्षमता, आर्थिक उन्नति अवस्था ध्यान पुऱ्याएर अलि त आधा पेट खाएर यदि कसैलाई सहयोग पुग्छ भने आधा पेट खानुहोस्। यदि आधा पेट खाएर त तपाईँलाई कसैलाई सहयोग गर्नुहुन्छ भने सकिन्छ भने त्यो खाऊ। अहिले टन्न अगाउँछ माछा मासु नखाइदिनुहोस्, माछा मासु खाएर एकदम अहिले माछा मासु खाएर टन्न अगाउने बेला होइन। अहिले हामीले नुन भात हाप्ने, साग भात हाप्ने गरी गुन्द्रुक खाएर पनि अगाउने र त्यो माछा मासु खाने पैसामा कमसेकम उहाँहरूलाई एक दिन हामीले आफूले सकेसम्म 1 महिना 2 महिना होइन छुट गरियो भने पनि यसले ठुलो उपलब्ध र धर्म मलाई लाग्छ मानव जीवनको धर्म नै त्यो धर्म हो जसले यतिखेर तडपेको मान्छेलाई सहयोग गर्नु हो। त्यसले गर्दा त्यो मलाई लागेको र मैले त्यो गरेको। हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अब तपाईँलाई मैले फेरि पुरानै प्रसङ्गमा लगेँ। तपाईँ एउटा पूर्व जनप्रतिनिधि, लामो समयसम्म त्यो जनप्रतिनिधिको अनुभव पनि सँगाल्नुभयो। अन्त्यमा स्थानीय तहमा रहेको जो तपाईँ आफै स्वयं मेचीनगर नगरपालिकाको एउटा अगुवा, सामाजिक अगुवा पनि हुनुहुन्छ, नागरिक हुनुहुन्छ, मेची नगरपालिकामा प्रतिनिधित्व गर्दै जाने जनप्रतिनिधि ज्यूहरूलाई तपाईँ एउटा सुझाव दिनुहोस् न। अहिले यस्तो छ जनप्रतिनिधि अब लगभग उहाँहरूको कार्यावधि 1.5 वर्ष थियो होला, उहाँहरू चुक्नु भएको छ। मैले भन्नै बजारमा धेरै कामहरू चुक्नुभएको छ, अनर्थ लाग्दैन होला। जसरी काम गर्नु पर्थ्यो उहाँले काम गर्न सक्नु भएन है। मेची नगरमा चाहिँ प्रष्टै भन्नुपर्छ, जनतालाई जसरी काम गर्नु पर्थ्यो, जनताको भावनाहरू जसरी काम गर्नु सक्नु पर्थ्यो त्यो अनुसारको काम गर्न सक्नु भएन। अब 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्ष 18 वर्ष 19 वर्ष 20 वर्ष 21 वर्ष 22 वर्ष 23 वर्ष 24 वर्ष 25 वर्ष 26 वर्ष 27 वर्ष 28 वर्ष 29 वर्ष 30 वर्ष 31 वर्ष 32 वर्ष 33 वर्ष 34 वर्ष 35 वर्ष 36 वर्ष 37 वर्ष 38 वर्ष 39 वर्ष 40 वर्ष 41 वर्ष 42 वर्ष 43 वर्ष 44 वर्ष 45 वर्ष 46 वर्ष 47 वर्ष 48 वर्ष 49 वर्ष 50 वर्ष 51 वर्ष 52 वर्ष 53 वर्ष 54 वर्ष 55 वर्ष 56 वर्ष 57 वर्ष 58 वर्ष 59 वर्ष 60 वर्ष 61 वर्ष 62 वर्ष 63 वर्ष 64 वर्ष 65 वर्ष 66 वर्ष
यो के रहेछ भन्नुहुन्छ भने मलाई लागेको चाहिँ अहिले जाने जनप्रतिनिधिहरू विशेष गरी भनेको नयाँ जनप्रतिनिधि पर्नुभयो, जसले नयाँ प्रतिनिधिले के हुँदो रहेछ भने सिधै 5 वर्ष बित्दो रहेछ क्या। त्यहाँको भित्री कुरा बुझ्नै 5 वर्ष लाग्छ, किन त्यहाँको कर्मचारीहरूले घुमाइदिरहेको छन् क्या। त्यहाँ के हो वास्तविक भित्री कुरा के हो भन्ने कुरा निकै गाह्रो हुँदो रहेछ। अहिले त उहाँहरू जानुभयो, वास्तविक कुरा बुझ्दै उहाँहरूको टाइम सकेको छ। त्यसैले जुन जनतालाई आकांक्षा राख्नुभयो त इच्छा जनताको आकांक्षा र भावना जुन रूपमा राख्नुभयो त आशा जनताहरूको बिचबाट हाम्रै भन्नै पर्दाखेरि यतिको खुलेर कुरा गर्न सक्नुपर्छ। जनताको भावना जसरी आशा जनप्रतिनिधिहरूबाट आशा गर्नुभएको थियो, जुन रूपमा आशा गर्नुभएको थियो जुन रूपमा यो अहिले वास्तविक मेची नगर। तपाईलाई के लाग्छ कस्तो गर्नु पर्थ्यो त उहाँहरूले पहिलो कुरो त मलाई के लाग्छ भने नि हामीमा इमानदारी हुनु पर्थ्यो, एकदम कडा इमानदारी हुनु पर्छ। जनताको पक्षमा बोल्ने हो क्या, जनताको पक्षमा काम गर्ने हो क्या। यहाँ विशेष धेरै कुराहरू तपाईलाई लाग्दैन उहाँहरूले जनताको पक्षमा काम गरे जस्तो होइन? के भन्ने पर्दा अप्ठ्यारो छ क्या यस्तो कुराहरू। कस्तो देखिन्छ भन्नुहुन्छ भने नि जनताको पक्षमा गरे जस्तो होइन क्या, गर्ने हो, गरे जस्तो होइन, गर्नुपर्छ। मलाई त लाग्छ जनताको पक्षमा बोल्ने हो भने तपाईँलाई कस्तो लाग्छ भने मेची नगर, अब तपाईँ भन्नुहोस् न मेची नगर नगरपालिकामा अहिलेको वर्तमान स्थानीय निकायमा या त अहिलेको राज्यमा तपाईँले मेरो पैसा जाने हो र? राज्यले पैसा दिने हो, सरकारको पैसा हो, तपाईँ मेरो पैसा हो। यसलाई राम्रो खबरदारी गर्ने काम यतिको अप्ठ्यारो पर्दैन भने खबरदारी जनप्रतिनिधिले खबरदारी काम गर्न सक्नु भएन। मेरो विश्लेषण जुन रूपमा खबरदारी गर्नुपर्छ गोठालो गर्नु पर्थ्यो, गर्न सक्नु भएन। त्यहाँ घुनपुचले लाग्यो, जसरी काम गर्नुपर्छ घुनपुचले लागेको छ, काम गर्न सक्नु भएन। वस्तुले बाली खाइदियो, बालीको संरक्षण गर्ने काम जनप्रतिनिधि थियो, गोठाला गर्नुपर्थ्यो, गोठाला जुन रूपमा गर्नु पर्थ्यो गर्न सक्नु भएको छैन। मैले मेरो विषय यो छ, थुप्रै कुराहरू देखिन्छ, किनभने जसरी काम गर्नु पर्थ्यो त्यो काम गरेर उठाउन सक्नु भएन। कारण के हुँदो रहेछ भने मैले बुझेको चाहिँ कस्तो लाग्छ भने सबैभन्दा खतरा चाहिँ कर्मचारीहरू हुँदो रहेछन्। कर्मचारीहरूलाई स्टेट रूपमा उहाँलाई अच्याउन सक्नु भएन। नगरपालिका कर्मचारीहरू जनप्रतिनिधिको पक्रेर जनप्रतिनिधिलाई कर्मचारीले घुमाइदिएका छन् क्या। होइन अनि पार्टीले नै योग्य उम्मेदवार भनेर पठाएर फेरि जनताले पनि भोट दिएको र जितेको दिए नि, तर के गर्ने त्यहाँ गइसकेपछि त उसको योग्यता क्षमता भिजन दृष्टिकोण हुँदो रहेछ नि त। मान्छेको भिजनसँग हुनु छ क्या, तपाईँसँग भिजन छ कसरी डोक्नु हुँदैन क्या। तपाईँको भिजन दृष्टिकोण आउनु पर्यो, विचार आउनु पर्यो, जनताको पक्षमा आउनु पर्यो। तपाईँ त हर बेलामा जनता पक्षमा आउनु पर्यो नि, भिजन आफूसँग हुनु पर्यो नि। त्यो कर्मचारीको भिजनबाट आउने होइन क्या। ठिक छ कि पार्टीले पठाउँदा त यत्रो चाहिँ ठुलो, अब तपाईँकै पार्टीको कुरा गर्ने हुँदाखेरि तत्कालीन अवस्थामा एमाले पठायो, तत्कालीन अवस्थामा नेकपा माओवादीले पठायो होइन। त्यतिखेर त अन्धाधुन्धा त पठाएन होला, धेरै हेरेर उहाँहरू योग्य हुनुहुन्छ, उहाँहरू गएर त्यहाँ चाहिँ जनताका काम गर्न सक्नुहुन्छ भनेर विभिन्न खालको चाहिँ दृष्टिकोण बनाएर चाहिँ उहाँहरू ठिक हुनुहुन्छ भनेर पठाएको मान्छेहरू चाहिँ कहाँ के गरेर चाहिँ चुक्नु भयो त? राम्रो गोठालै गर्नु भएन त? मैले त अनर्थ लाग्यो। मलाई कस्तो लाग्छ भने तपाईँले प्रश्न पनि बोल्दै भएकोले पनि मलाई कस्तो लाग्छ भने तपाईँ यस्तो हुन्छ नि सर, जब जिम्मा दायित्व दिइन्छ नि, दायित्व वहन पार्टीको दायित्व वहन गर्नु पर्थ्यो, उहाँले वहन गर्न सक्नु भने चुक्नु भएको छ। पार्टी पनि चुपै लागिरहेछ, उहाँहरू चुक्नु भयो तर पार्टी अहिलेसम्म चुपै लागे जस्तो देखिन्छ नि त हामीले। के गर्ने अब माथि उभिएर माथि थुक्दाखेरि आफ्नै जीवन लाग्छ, के गर्नु, अब 5 वर्ष पर्खिनै पर्छ। अनर्थ लाग्दैन र प्रष्ट कुरो यही हो, केही नै लाग्दैन। अब 1.5-2 वर्ष सब पर्खिनुपर्छ। तर मलाई के लाग्छ भने अबको दिनहरूमा चाहिँ हाम्रो हुने राम्रो मान्छे पार्टीभित्र आउनु पर्यो, भिजन र दृष्टिकोण भएको मान्छेहरू आउनु पर्यो, जसले तपाईँ कर्मचारीले नेताले घुमाउने होइन क्या, नेताले कर्मचारी घुमाउनु पर्छ। जनताको त्यहाँको समस्या त जनप्रतिनिधिलाई थाहा छ नि होइन, जनप्रतिनिधिले कर्मचारीले घुमाउनु पर्छ। तर यहाँ के देखिन्छ भने अहिलेको कर्मचारीले जनप्रतिनिधिलाई घुमाइदिएको छ। अब मलाई त्यस्तो लाग्दैन। तपाईँ पनि नगरवासी हुनुहुन्छ, तपाईँ नगरपालिका जानु न, अब मैले भनिराख्नु हुँदैन। अब कति कुरा मैले भन्नु नहुने कुरा पनि हुन्छ, त्यसैले मैले त सबै कुरा खोल्न सक्दिनँ। प्रष्ट कुरो
तर मलाई लागेको कुराहरू तपाईँ आफै मैले होइन, तपाईँ सरलाई गएर बुझ्नुहोस् न। तपाईँहरू कर्मचारीले घुमाइरहेको हुन्छ, कर्मचारी यसो गरेको हुन्छ, त कमसे कम एउटा कुरा सामान्य कुराहरूमा पनि जनताको पक्षमा काम गरिनुपर्छ भन्ने कुराहरू जिम्मेवार चाहिँ जनप्रतिनिधिहरूले कर्मचारीलाई जिम्मेवार मान्छेलाई भन्यो भने पनि सुन्दैन। किन भन्दा ऊ त सरकारको कर्मचारी। यस्तो हुँदैन क्या। सरकार जनताको कर्मचारी ठुलो हो कि सरकारी कर्मचारी ठुलो? म त भन्छु जनताको कर्मचारी प्रतिनिधि ठुलो हो नि, राज्यको कर्मचारी ठुलो त होइन नि। त्यसो हुँदैन। जनप्रतिनिधि ठुलो भयो भने जनप्रतिनिधिले के अरे चाहिँ कर्मचारीको निर्देशनमा होइन, जनताको प्रतिनिधिको निर्देशनमा कर्मचारी चल्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसमाले मलाई लाग्छ अहिले एउटा म तपाईँलाई हाम्रो पालोमा 38-39,000 रुपियाँ बजेट बन्थ्यो। गाउँ विकासमा 1.5 लाख रुपियाँ बजेट हुन्थ्यो। हेर्नु त अहिले त करोडौँ, एउटा वार्डमा 1.5 करोड जति आउँछ। 70-74 अरब करोड बन्छ होइन, अरबको बन्छ, करोडको बन्छ। हाम्रो अब हेर्नुहोस्, यस्तो अवस्थामा मलाई त लाग्छ नि इमान्दारी कार्यकर्ता, इमान्दारी नेता, इमान्दारी नेतृत्व मान्छेहरूको चाहिँ पुग्यो भने नि विकास त मलाई लाग्छ 5 वर्षमा हराभरा हुन्छ। मलाई त्यस्तो लाग्छ, अरूले म जान्दिनँ। तर मेरो चाहिँ विचार को लाग्छ भने अब जनप्रतिनिधिहरू लगभग विशेष गरी भनेको 2टा मान्छे म देख्छु। अन्य कुरा होइन, कुनै पनि ठाउँको मुलुकको जुनसुकै ठाउँको जनप्रतिनिधि, मेयर, मेयर, अध्यक्ष, उपाध्यक्ष एकदम भ्रष्ट जनता पक्षमा उभिने मान्छे कार्यकर्ता नेताहरू पुग्यो भने नि विकास त तपाईँ अहिले पनि भन्नुहोस्, तपाईँ विकास भएकै छैन भन्नु हुँदैन नि। तपाईँको अहिले त आफ्नो गाउँ आफ्नोमा रकम जम्मै तपाईँ गाउँमा आएको छ। हेर्नु त त्यसो हुँदाखेरि नेपालमा विकास हुन टाइम लाग्दैन। मलाई त्यस्तो अब अहिलेको सरकारले कामै गरेको छैन भन्नु मिल्दैन। पार्टीगत रूपमा आफ्नो चाप्लुसी चाकरी आफ्नो ठाउँमा, नेतामुखी आफ्नो ठाउँमा ल, तर विकासकै रूपमा हेर्ने भने तपाईँको त असाध्यै विकास पनि त भएको छ। तपाईँ ट्रेनको कुराहरू गर्नुहोस्, के अरे एयरपोर्टको कुराहरू गर्नुहोस्, या यस्ता बाटोघाटो कुराहरू जहाँसुकै हाम्रो पालोमा सानो सानो बाटोहरू थियो, ग्रेभल हामीले गरेका थिएनौँ। काँक्रेर गाउँ पनि 47-48 कुरा अहिले कुरा पनि छन्। बाटोघाटो चाहिँ अब रेलका कुरा, जहाजका कुरा, केका कुरा छन्। अर्कोतिर हेर्ने भनेदेखि जनता अहिले पनि सडकमा कुनै सङ्घ संस्थाले दिएको खाना पनि खाइरहेका छन् होइन। अघि मैले एउटा दृष्टान्त भने निग्रो बेचेर यसले के किन्ने अवस्था त्यो छ। सरकारले गरेको पनि छ, तर जनता एकातिर भोगभोगै पनि देखिएको छ होइन। ठिक छ, अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, तपाईँ एउटा कम्युनिस्ट आन्दोलनमा अहिले पनि प्रतिबद्ध हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा अग्रज कम्युनिस्ट कार्यकर्ता पनि हुनुहुन्छ। यो पार्टी साँच्चै जनताको पार्टी, साँच्चै वर्गीय पार्टी, साँच्चै जनताको मुक्तिका लागि निर्माण भएको भनेको छ। यो पार्टीलाई का नेतालाई, विशेष गरी यो पार्टीको नेतृत्व गर्ने नेताहरूलाई झापाको बन्दन मुण्डाले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? मलाई लाग्छ मैले अघि भने यो विशेष गरी मैले भन्नुपर्दा केन्द्र कमिटीका साथीहरूलाई भन्नुपर्छ। मैले भन्ने गर्दाखेरि प्रचण्ड र केपी कामलाई भन्नुपर्छ, प्रधानमन्त्रीलाई भन्नुपर्छ, प्रचण्डलाई भन्नुपर्छ। मैले केन्द्र कमिटीमा बसेका नीति निर्माण निर्देशन जहाँ पार्टीभित्र होस् या त सरकारभित्र बसेको होस्, उहाँहरू नै हुनुहुन्छ। मलाई लाग्दैन यो कम्युनिस्ट पार्टी विलिन भइहाल्छ, सकिहाल्छ जस्तो लाग्दैन। यो अवसर पनि यही ताल हो भने त भन्न पनि होइन। अहिले पनि त समय छ नि त, अवसर त छ नि, समय त छ नि। एकदम त बिग्रिहालेको छैन नि। तपाईँ 2-3वटा धेरै पनि होइन, 2-3वटा कुरालाई यसो गर्ने हो भने, नियन्त्रण गर्ने हो भने यो कम्युनिस्ट पार्टी छेडी बिना दीर्घकालीन जान सक्छ। म भन्छु पहिलो 1 नम्बरमा ठ्याक्कै चाप्लुसी चाकरीको अन्त गर्नुपर्छ। पार्टीभित्रै गर्नुपर्छ, सरकारले गर्नुपर्छ। घुसखोरी भ्रष्टाचार तस्करीको अन्त गर्नुपर्छ। गुट र उपगुटको अन्त गर्नुपर्छ। त्यहाँ पार्टी कुन पार्टी होइन, कुन व्यक्ति होइन, कुन लाइनको कुरो होइन, जो मान्छे इमान्दारी छ, जनताको पक्ष, राष्ट्रिय पक्षमा इमान्दारी मान्छे चिनिन्छ नि सर। मान्छेको बोलीबाट थाहा पाइन्छ, अनुहारबाट थाहा पाइन्छ क्या, थाहा पाइँदैन। मान्छे कमिसन खोर हो कि पार्टीभित्रै कमिसन खोर छन् नि? छैनन्। भ्रष्टाचार पार्टीभित्र छ नि, दलदलमा पार्टीभित्रका कार्यकर्ता नेताहरू फसेका छन् नि? छैनन्। र ती मान्छेले थाहा पाइँदैन। जसले जनताको पक्षमा बोल्छ ओकालत गर्छ, त्यो मान्छेलाई पार्टीले जनप्रतिनिधि बनाउने हो भने, सांसद बनाउने हो भने मलाई लाग्छ
मैले भने नि 30% अहिले इमानदारी कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। त्यो इमानदारी कार्यकर्ताका नेताहरू 30%ले यो सबै ल्याउनुपर्छ। योभन्दा उपलब्ध के खोज्नु सर? बहुत ठुलो छ। तर मलाई के लाग्छ अब त्यसो होइन, उल्टाउनु पर्छ। 70% इमानदारी कार्यकर्ता त्यहाँ पुग्नुपर्छ। 70% जनता पक्षमा राष्ट्रिय पक्षमा बोल्ने 70% पुग्नुपर्छ। तपाईँ भन्नुहोस् न, यही महाकालीको बारेमा कुरा गर्ने हो भने अब सम्झौँ हामी, महाकाली कुरा गर्ने भने केही नेताहरूको कारणले, यदि होल धेरै कुरामा त होइन, केही नेताहरूको कारणले यो ठाउँमा सफल भएको छ। म धेरै भन्दिनँ, तर केही नेता त्यही पनि त हुन्छ कि हुँदैन भन्ने किन हुँदैन? आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो नि। केही नेताहरू, अग्रज नेताहरूले जुन कुरा हिम्मत गर्नुभयो, यसले आज एउटा ऐतिहासिक इतिहासमा काम, मुलुकको ऐतिहासिक काम भएको छ। यसलाई बिर्सिन सकिँदैन। त्यसमा फेरि पनि कम्युनिस्ट पार्टीले कामै गरेको छैन भन्न मिल्दैन। तर रहेको कुराकानी के भने अबको दिनहरूमा म नेतागणहरूलाई अनुरोध गर्छु, माननीय सांसदहरूलाई अनुरोध गर्छु, केन्द्र कमिटीका नेताहरूलाई म अनुरोध गर्छु, अहिले अग्रिम पन्थीमा उभिनुभएका प्रचण्ड र केपी कामरेडलाई अनुरोध गर्छु कि यो पार्टीलाई स्वच्छ बनाउनको लागि तपाईँहरूको हातमा छ, उहाँहरूको हातमा छ। कार्यकर्ताको हातमा भन्दा पनि उहाँहरूको हातमा छ। त्यसैले पार्टी बचाउन र पार्टीलाई जनता पक्षमा, राष्ट्रिय पक्षमा, भोक नाङ्गाको पक्षमा, सर्वहाराको पक्षमा उभ्याउनको लागि उहाँहरूले दृढ गर्नुभयो भने, प्रतिबद्धता गर्नुभयो भने र गर्नुभयो भने मलाई अवश्य जस्तो लाग्छ। तर अर्को कुरा के गुट र उपगुटको होइन, लाइन र अर्काको लाइनको कुरा होइन। यहाँ कम्युनिस्ट, हामीले कम्युनिस्ट आँखाले हेर्नु पर्यो। के गुट र उपगुटको आँखाले हेर्नु हुँदैन। कुन गुटको भन्ने कुरा छुट्याउनु हुँदैन। कम्युनिस्ट मान्छे हो कि होइन, नेकपा मान्छे हो कि होइन, विचार बोकेको त्यो मान्छे जनता पक्षको छ कि छैन, राष्ट्रिय पक्षको छ कि छैन भन्ने कुरा बुझ्ने। त्यो त मेरो पक्ष होइन, त्यसैले उसलाई उम्मेदवार दिनु हुँदैन। त्यो त मेरो पक्षको होइन, त्यो ठाउँमा पुर्याउनु हुँदैन। कार्यकर्तालाई गुटमा राखिदिनु भएन। हो त्यस्तो कुरोलाई विरोध गरेर मलाई लाग्छ यसलाई सही निर्देशन गर्नहरू, सही परिचालन गर्ने कुराहरू हेर्नुहोस्। अहिलेको ड्राइभर चालक उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरूले सही हाँकिदिनु भयो भने मलाई लाग्छ गन्तव्यमा पार्टी अवश्य पुग्छ। त्यस्तो पर्लाई यस्तो भइहालेको छ भन्ने कुरा मलाई त एकदम लागेको छैन। किनभने समय छ, पार्टी दीर्घकालीन शासन गर्न सक्छ यो मुलुकमा, जनताको पक्षमा, राष्ट्रिय पक्षमा उभ्याउन ठ्याक्क सकिन्छ। तर मैले भने फेरि पनि 75% मान्छेहरूको गुटको अनुहारले अनि जातले, थरले होइन, वर्गीय चिन्तन र सोच भएका मान्छे, इमानदारी मान्छेहरूलाई ठाउँमा अवसर दिनुपर्छ। ती मान्छेले काम गर्छ। मलाई त्यस्तो लाग्दैन। यो मुलुकमा विकास गर्न टाइम लाग्दैन। हो किन लाग्दैन भने सारा बजेट यहाँ आएको छ, खाली रखवाली, इमानदारी, चौकीदार मात्रै गरिदिनु भयो भने, पैसा तपाईँ ठाउँमा सही सदुपयोग गरिदिनु भयो भने विकास 5 वर्षमा त होइन तपाईँहरू। तर मलाई लाग्छ अहिलेको यही हो भने 5-10 वर्षमा हर मुलुकले, नेपालको हर नगरपालिका, हर गाउँकाहरूले फड्को मार्छ। यसमा दुई मात्रै छैन। तर हामी सुन्दैछौँ कहीँ अब भ्रष्टाचारको कुरो भइरहेको छ। 3 जरमा प्रतिनिधि भ्रष्टाचार भएको छ। हेर्नु कति लाजो मर्दो लाग्छ। अब त आफूलाई पनि लाज लाग्छ। अब अनि पूर्व जनप्रतिनिधि हो भन्नलाई अब मलाई पनि लाज लाग्छ होइन। अनि यसो सम्झिन्छु म, आखिर तिम्रो के गतिलो, तिम्रो पार्टी त भनिदिन्छ नि। तर एउटा कुरा चाहिँ सोध्नुहोस्, यो पार्टीमा सबै त्यस्ता छैन। एउटा कुरा चाहिँ मान्नुहोस्, मैले भने 30% म जस्तो इमानदारी छ। म त भन्छु, म अहिले पनि भन्छु म इमानदारी व्यक्ति छु। र म मात्रै होइन, पार्टीमा सिङ्गो पार्टीमा 30% इमानदारी हुन्छ। यो 30%ले पार्टी ठ्याक्क अहिले यहाँसम्म उभिएको छ, पार्टी यहाँसम्म पुगेको छ। हुन्छ, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई चौतारी पोर्ट अनलाइन खबर पत्रिका मार्फत तपाईँले निमन्त्रण गरेर बोलाइदिनु भएको छ। बोलाउनु भयो मेरा विचारहरू जनताको बिचमा, सिङ्गो राष्ट्रको बिचमा र नेताहरूको बिचमा पनि एउटा सन्देश मुलुक जाने भएको हुँदाखेरि अब हुनसक्छ अब छोटे मुख बढी बात यो मधेसै भन्ला सक्ला। नेताहरूले भन्छन् नि त्यो काले मोरा बन्धन मुन्डा ठुलो ठुलो कुरा गरेर मलाई लाग्दैन। यदि कसैले चित्त बुझ्दैन भने मलाई प्रश्न राख्नुहोस्। तपाईँहरू नेताले राख्नु भएको हुन्छ, मलाई टेन्सन विषय होइन क्या। म यसको जवाब दिन म जहिले पनि तयारी छु। फेरि मलाई त्यस्तो लाग्दैन कि म नेताहरूको डरहरूले भाग्ने काम पनि होइन। किनभने मैले चाबसी गर्नु छैन, मैले चाकरी गर्नु छैन, मैले पार्टीलाई दिनु छ, पार्टीबाट लिनु छैन।
मैले नेतालाई सहयोग गर्नु छ, नेताबाट लिनु छैन, त्यसले गर्दाखेरि मलाई टेन्सन विषय पनि छैन। त्यसमाखेरि म फेरि पनि तपाईँले मलाई यो ठाउँमा बोलाएर भावनाहरू जनताको बिचमा, राष्ट्रको बिचमा, नेताहरूको बिचमा एउटा पुर्याउने अवसर दिनुभएकोमा